Basser Hami looks to go big. Is that a no ball as well? एकै बलमा 15 रन बनेको सुन्नु भएको छ। यदि तपाईं क्रिकेट प्रेमी हो भने त पक्कै सुन्नु भएको होला, किनकि यस्तो घटना विश्व क्रिकेटमा बेला बेला घटि नै रहेको हुन्छ। तर तपाईलाई थाहा छ, यो घटना नेपाली क्रिकेटको महाकुम्भ अर्थात् NPL मा भर्खरै घटेको छ। यो रेकर्ड विराटनगर किङ्स र चितवन राइनोज बीचको खेलमा बनेको हो। एकै बलमा कसरी सम्भव भयो त 15 रन? चितवन राइनोज का बलर अमर सिंह रौटेला को ओवर में विराटनगर किंग्सले एक बल में 15 रन जोड़ेको हो। खेल को 11 ओवर में बलिंग गर्न आएका रौटेलाले सुरुआती 3 ओवर निकै किफायती बलिंग गरेका थिए, तर त्यसपछि चौथो ओवर बलिंग गर्न आएका उनले पहिलो बल में मार्टिन गप्टिललाई 1 रन दिए। यस्तै दोस्रो बल में बशीर अहमदलाई कुनै रन दिएनन्। तेस्रो बल में रौटेला को बल में बशीरले 1 रन जोड़े मार्टिन गप्टिललाई स्ट्राइक दिए। चौथो बलमा गप्टिलले राउटेलालाई छक्का प्रहार गरे। पाँचौं बलमा गप्टिलले 1 रन लिए। पाँचौं बलसम्म विराटनगरले जम्मा 9 रन जोडेको थियो, तर त्यसपछि अन्तिम बलमा जे भयो त्यो इतिहास नै बन्यो। रौटेलाको अन्तिम बलमा बशीरले छक्का प्रहार गरे, तर उक्त बल नो बल थियो। नो बलका कारण रौटेलाले फेरि बलिङ गर्नु पर्यो। त्यसमा बशीरले 2 रन जोडे, तर फेरि पनि नो बल नै भयो। नो बल हुँदा कुल 3 रन आयो। रौटेलाले फेरि बलिङ गर्नु पर्यो, त्यो बल पनि नो बल भयो, तर बशीरले कुनै रन लिएनन्। तर नो बलका कारण त्यस बल बापत 1 रन आयो। 3 पटक नो बल फालेपछि बल्ल चौथो प्रयासमा रौटेलाले नर्मल बलिङ गरे। त्यसमा बशीरले चौका प्रहार गरिदिए। यसरी एउटै बलका लागि रौटेलाले 4 पटक बलिङ गर्नु पर्यो र त्यसैको फाइदा उठाएर विराटनगरले एकै बलमा 15 रन बनाएर NPL मा नयाँ इतिहास कोर्न सफल भएको हो। यसअघि NPL मा एकै बलमा सर्वाधिक 11 रन बनेको थियो। यो रेकर्ड जनकपुर बोल्ड्स र विराटनगर किङ्स बीचको उद्घाटन खेलमै बनेको थियो। ग्लोबल IMI Bank, सबैका लागि बैंक।